गुरुपद्मसम्म भन्नाले उहाँलाई चाहिँ गुरु रिम्पोछे पनि भन्ने गर्छ। एक दोस्रो चाहिँ हिमाली बौद्ध परम्परा मान्ने जो हुनुहुन्छ उहाँहरूले चाहिँ साङ्गे निपा अर्थात् दोस्रो बुद्ध पनि भन्ने गर्नुहुन्छ र उहाँलाई चाहिँ कतिपय यहाँनिर काठमाडौँ उपत्यकामा हेर्ने हो भने उड्डयना आचार्य पनि भन्ने गरिन्छ। यस्तो छ। वास्तवमा के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ उड्डयनमा जन्मिनुभयो, त्यसपछि विभिन्न ठाउँमा तपस्या पनि गर्नुभयो, अब 8वटा श्मशानहरूमा। अनि त्यसपछि के गर्नुभयो भने उहाँ नालन्दा विश्वविद्यालय जानुभयो। उहाँ चाहिँ नालन्दा विश्वविद्यालयको पनि आचार्य। त्यसपछि उहाँ चाहिँ के गर्नुभयो भने नेपाल आउनुभयो। नेपालमा आइसकेपछि उहाँले नेपालको विभिन्न ठाउँमा ध्यान गरिसकेपछि अनि यस्तो मान्छे हुनुहुन्छ है नेपालमा भन्ने कुरा चाहिँ जब तिब्बतको राजा ठिसङ देवचेन हुनुहुन्थ्यो त्यतिखेर शान्त रक्षित गइसक्नु भएको थियो। उहाँले के भन्नुभयो भनेदेखि ल त्यसो हो भने अब यहाँनिर चाहिँ एउटा साम्य गुम्बा बनाउनु पर्यो भन्दाखेरि चाहिँ बनाउन सकिएन। नसकिएपछि त के हो भन्दाखेरि के गर्दा चाहिँ बनाउन सकिन्छ भन्दाखेरि उहाँले चाहिँ ल पहिला चाहिँ हाम्रो फर्पिङमा याङ्लेसोमा चाहिँ उहाँ तपस्यारत हुनुहुन्छ, उहाँलाई चाहिँ बोलाउनुपर्छ अनि मात्रै यो चाहिँ बनाउन सकिन्छ भनेपछि चाहिँ वास्तवमा उहाँ तिब्बत जानु भएर चाहिँ तिब्बतसम्म धर्म फैलाउने कार्य गर्नुभएको हो। जुन कुरा चाहिँ अहिले अप्ठ्यारो थियो भन्ने कुरा भने ठिसिङ देवचेन राजा भइसकेपछि शान्तरक्षितलाई त्यहाँ लगियो। शान्तरक्षित कस्तो खालको हुनुहुन्थ्यो भनेदेखि उहाँ भिक्षु मात्रै हुनुहुन्थ्यो, अत्यन्तै शान्त स्वभावको हुँदाखेरि उहाँले धर्मको कुरा चाहिँ के गर्न सक्नु भएन भने कुरा त गर्नुभयो तर कसैले पनि त्यसलाई चाहिँ के गरेन भन्दाखेरि लिएन, भनौँ न, त्यसलाई चाहिँ अङ्गीकार गरेन। अब नगरेपछि के गर्नुपर्छ त भन्दाखेरि त्यहाँनिर एउटा उपाय लाइयो र के गरियो भने उपाय लाउँदाखेरि चाहिँ गुरुपद्मसम्मलाई बोलाउनुपर्छ भन्ने कुरा चाहिँ भयो र उहाँले त्यहाँ गइसकेपछि के त भन्दाखेरि अब वृद्धि प्रतिहार्यको कुरा पनि छ। अनि त्यस पछाडि विभिन्न जति पनि लन्डेहरू छ अर्थात् हामीले के भनौँ भन्दाखेरि अमानुषहरू, ती अमानुषहरूलाई चाहिँ समन गरेको भन्ने पनि छ। अब त्यतिखेर जहाँसम्म लाग्छ अमानुष मात्रै होइन कि त्यहाँ अन्य धर्महरू पहिले एक्जिस्टिङ धर्महरू थियो, बोन धर्म थियो। त्यो बोन धर्मावलम्बीहरूसँग चाहिँ शास्त्रार्थ गर्नु र रिद्धि देखाउनु पनि एउटा महत्त्वपूर्ण कार्य थियो। त्यो भएर नै अब हाम्रो नेपालको मुस्ताङसम्म चाहिँ ढाक्छेनमालाई खेद्दै आएर चाहिँ त्यहाँ त्यस्तो भएको भन्ने कुराहरू पनि अहिलेसम्म छँदैछ। वास्तवमै भन्यो भने गुरुपद्मसम्मले के गर्नुभयो त भन्दाखेरि पनि दुईटा महायानमा दुईटा चाहिँ कुरा प्रख्यात छ। एउटा तन्त्रनय, अर्को चाहिँ पारमितानय। अब तन्त्रनय प्रति भनौँ न उहाँको चाहिँ बढी झुकाव देखिन्छ, अर्थात् वज्रयान होइन, त्यसलाई चाहिँ फैलाउनु भएको हुनाले उहाँको त 25वटा चेलाहरू समेत भयो। 25वटा चेला चाहिँ उहाँले दीक्षित गर्नुभयो। वाङ लुङ ठी दियो भन्छौँ नि हामी। अब वाङ भनेको अभिषेक, लुङ भनेको आगम र ठी भनेको चाहिँ निर्देश। यो सबै कुरा चाहिँ गरेर 25जना चेला चाहिँ उहाँले उत्पादन गर्नुभयो। त्यो उत्पादन गरेपछि नै वास्तवमा भोटमा चाहिँ के हो भन्दाखेरि बुद्ध धर्म चाहिँ व्यापक रूपमा फैलिएर गयो। अब त्यो चेलाहरू कस्तो निस्क्यो भन्दाखेरि चाहिँ फेरि चेलाहरू 101 यो लौकिक सिद्धि हासिल गर्ने खालको चाहिँ चेलाहरू भएको कारणले चाहिँ त्यहाँ चाहिँ के हुन पुग्यो भन्दाखेरि चाहिँ त्यो सबै त्यो प्रति चाहिँ आकर्षित पनि हुन पुग्यो र अन्य धर्मकोहरूलाई पनि के गर्न सक्यो भने सजिलैसँग चाहिँ आफ्नो यो बुद्ध धर्ममा ल्याउन सफल भएको अवस्था हो। त्यो दृष्टिकोणले हेर्ने हो भने चाहिँ वास्तवमा आचार्य पद्मसम्मले एक खालको चाहिँ तिब्बतमा गएर क्रान्ति नै ल्याउनु भएको अवस्था हो, यसरी हामीले बुझ्नुपर्छ। किनभनेदेखि त्यतिखेर तर खालको चाहिँ अवस्था थिएन पक्कै पनि र राजाले मात्रै त्यो गरे। साँच्चै इतिहास हेर्ने भने त के छ भन्दाखेरि त्यहाँ मन्त्रीहरूले पनि बाधा विरोध गरेको अवस्था छ, मन्त्रीहरूले समेत बाधा विरोध गरेको अवस्था छ। त्यसकारण त्योहरूलाई पनि सबैलाई समेटेर
धर्म प्रचार गर्नु चाहिँ त्यतिखेरको एउटा ठुलो चुनौती थियो र उहाँले त्यो चुनौतीलाई चाहिँ पार गर्न सकेको जस्तो चाहिँ लाग्छ। अनि यो वास्तवमा गुरु पद्मसम्भवलाई यो अब के आधारमा भनिस् होइन, के आधारमा आयो यो भन्ने कुरा पनि आउँछ वास्तवमा। अब यो चाहिँ तेर प्रणालीबाट हो, अर्थात् तेर भनेको चाहिँ मैले योभन्दा अगाडि पनि यही टेलिभिजनमा भनेको थिएँ कि तेरमा भनेको के हो भनेको छु। यो चाहिँ गुप्त निधि हो एक खालको, र त्यो निधिहरू चाहिँ 12औं शताब्दीपछि चाहिँ निस्किन थालेका हुन्। हुन त अब मान्दाखेरि त नागार्जुनको प्रज्ञापारमितालाई पनि तेरै मान्दा पनि हुन्छ, किनभनेदेखि नागलोकबाट ल्याइयो भन्ने चाहिँ छ नि त, त्यो पनि एउटा तेर हो भन्ने गरिन्छ। त्यतिखेरै तेरको चाहिँ भनौँ न प्रचलन सुरु भइसकेको अवस्था छ। र तेरहरू चाहिँ आइसकेपछि त्यो तेरहरूमा चाहिँ के निस्क्यो भन्दाखेरि काथाङ देगा निस्क्यो 5वटा। अब उहाँको चाहिँ जीवनी भएको पेमा काथाङ उहाँको जीवनी, पेमा भनेको पद्मसम्भव मात्रै भयो। अब ग्याल्पो भनेको राजा सम्बन्धी, राजालाई उपदेश दिएको, चुन्मो भनेको रानीलाई दिएको उपदेशको, त्यस्तै गरेर लोन्पो भनेको मन्त्रीलाई उपदेश दिएको, लान्डे भनेको चाहिँ अमानुषहरूलाई दिएको चाहिँ उपदेशहरू। यो आधारमा चाहिँ के गरियो भन्दाखेरि वास्तवमा यसको आधारमा पनि धेरै उपदेशहरू चाहिँ के गरिएको छ भने दिएको अवस्था छ। र नेपालमा पनि यसैको आधारमा चाहिँ यसलाई मान्नेहरू नेपालमा अत्यधिक छन्। विशेष गरेर यसमा पनि निङमा र काग्युहरू बहुतै उहाँहरूले चाहिँ गुरु रिम्पोछेलाई मान्नुहुन्छ। र त्यही आधारमा अहिले त साँच्चै भन्यो भने निङमाहरूले मान्दै गरेको कञ्चिचुदी र झ्याङतेर पनि त्यही निङमा तेरमा नै हो। र त्यो गुरु रिम्पोछेबाट लेखिएको भनिएको र त्यो तेर नै हो। अर्को जस्तै हाम्रो चाहिँ एउटा अन्तराभवको कुरा आउँछ, मान्छे मृत्यु भइसकेपछिको अवस्थामा त्यो सुनाउने भारदोत थोडोल भन्छौँ हामी, अन्तराभव श्रवण विमुक्ति भन्छौँ, त्यो पनि वास्तवमा गुरु रिम्पोछेकै देन हो। यस्तो भएको हुनाले उहाँ वास्तवमै हिमाली बौद्ध परम्पराको लागि चाहिँ बहुत महत्त्वपूर्ण हुनुभएको हुनाले उहाँलाई चाहिँ दोस्रो बुद्धको रूपमा लिएको अवस्था हो। वास्तवमा उहाँ जीवित हुनुहुन्छ कि हुनु हुँदैन भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यो सिद्ध परम्परामा, हाम्रो सिद्ध परम्परामा झ्यालुई अर्थात् इन्द्रधनुषी काय भन्ने एउटा परम्परा छ। इन्द्रधनुषी काय प्राप्त गरिसकेको व्यक्तिहरू भनेको चाहिँ के हो भन्दाखेरि हराएको व्यक्तिहरू भनेको अलप भएको व्यक्तिहरू। अलप हुनसक्छ भन्दाखेरि जतिखेर पनि ऊ के गर्न सक्छ, उपस्थित पनि हुनसक्छ। यदि कोही व्यक्ति अलप हुनसक्छ भने ऊ उपस्थित पनि हुनसक्छ भन्ने अवधारणा हो। यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि वास्तवमा धेरैवटा यस्ता सिद्धहरू छन्। जस्तै तपाईँले हेर्नुभयो भने बोधिचर्या अवतारमा जो भन्ने व्यक्ति हुनुहुन्छ शान्तिदेव, उहाँ पनि इन्द्रधनुषी काय प्राप्त गर्नुभयो, तर उहाँ चाहिँ नफर्किने गरी। तर गुरु पद्मसम्भवले चाहिँ के भन्नुभयो भनेदेखि अझै पनि यहाँ धर्मको चाहिँ धर्म राम्रोसँग स्थापना भएको छैन, त्यसकारण तिमीहरूले चाहिँ मलाई चाहिँ बोलायो भनेदेखि दशमीको दिनमा म तिमीहरू समक्ष उपस्थित हुन्छु भनेर भन्नुभएको हुनाले चाहिँ के गरेको छ भने अहिले पनि दशमीको दिनमा छेपाच्यु भनेर चाहिँ त्यो दिनमा चाहिँ लामाहरूले पूजापाठ गर्ने अथवा अरूले पनि गुम्बामा गएर पद्मसम्भवको अथवा गुरु रिम्पोछेको पूजापाठ गर्ने प्रचलन छ। वास्तवमा उहाँ चाहिँ अब उड्यान भनिन्छ। अब उड्यानलाई नै हेर्ने हो भने अहिले हामीलाई कुन ठाउँ हेर्ने भन्दाखेरि चाहिँ अहिलेसम्म स्थापित मान्यता के हो त भन्दाखेरि यो पाकिस्तानको स्वाट भ्याली हो भन्ने गरिन्छ। उहाँ जन्मिनु भएको त्यहाँ हो भन्ने गरिन्छ। अनि त्यस पछाडि चाहिँ उहाँ के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो ठाउँमा अलिक ठुलो भइसकेपछि त्यो ठाउँ छोड्नु भएपछि विभिन्न हुँदै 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 आएर चाहिँ उहाँ नालन्दासम्म आउनुभयो। त्यस पछाडि साहोर जानुभयो मन्दरवा लिनको लागि। अनि साहोरबाट चाहिँ नेपाल आउनुभयो, हलेसी आउनुभयो। त्यस पछाडि हुँदै काठमाडौँ हुँदै अनि यो बाटो हुँदै हुँदै उहाँ चाहिँ केरुङबाट चाहिँ तिब्बत लागेर चाहिँ साम्य पुग्नुभयो भन्ने एउटा पाटो चाहिँ रहेको छ। एउटा पाटो भयो र अर्को पाटो चाहिँ के छ भन्दाखेरि उहाँ चाहिँ माथि मात्रै जानु भएन, तिब्बतमा धर्म प्रचार गरिसकेपछि त्यो गर्दैको क्रममा पनि विभिन्न समयमा
नेपालतिर फेरि विभिन्न मार्ग भएर चाहिँ ओह्रालो लाग्नु भएको पनि छ। यस्तो छ र यो मात्रै होइन, उहाँ चाहिँ भुटान पनि जानुभएको कथा पाइन्छ भनेदेखि उहाँ चाहिँ भारतको अरुणाचल प्रदेश पनि पुगेको कथा पाइन्छ। त्यसरी नै हेर्ने हो भने त उहाँले संसार घुमेको पनि भन्ने छ। तर यो हाम्रो अहिलेको कुरालाई चाहिँ संसारतिर नलगेर वास्तवमा नजिकको भारत भोट र हाम्रो नेपालसँग मात्रै सीमित राख्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ। यो साहोर उहाँ किन साहोर जानुभयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो साहोरको राजाको छोरी अर्षधर भन्ने राजा थियो, उसको छोरी चाहिँ मन्दरवा चाहिँ हरेक गुणहरूले युक्त भएको हुनाले उहाँलाई चाहिँ सहचरी आवश्यकता थियो। सहचरीको आवश्यकता हुँदाखेरि उहाँ त्यहाँ जानुभएको थियो र त्यही राजकुमारीलाई चाहिँ वास्तवमा लिएर चाहिँ उहाँले तपस्या गर्नुपर्ने थियो। एउटा पाटो रह्यो र त्यो ठाउँ कहाँ पर्छ भन्दाखेरि अहिले चाहिँ भन्दै गरिएको के छ भने बङ्गलादेशको ढाकादेखि 25 किलोमिटर यता त्यो सावर अहिले पनि रहेछ। मैले सोधेको पनि थिएँ, म पुगेको चाहिँ छैन, तर त्यहाँ सावर भन्ने ठाउँ चाहिँ छ अरे। अलिकति केही बौद्ध भग्नावशेषहरू पनि अहिले पनि छ भन्ने गर्छ। त्यहाँबाट आउनुभयो, आउँदाखेरि कहाँबाट आउनुभयो त? अब महत्त्वपूर्ण कुरा भयो के यो चाहिँ। अब कतिपय मान्छेहरूले चाहिँ होइन उड्डयनबाट डाइरेक्ट चाहिँ फर्पिङमा आउनुभयो भन्ने एउटा मान्छेहरूको भनाइ छ। त्यो हेर्दाखेरि युक्तिसङ्गत देखिँदैन, किनभने मेरो अध्ययनले त्यतातिर देखाउँदैन। के गर्छ भन्दाखेरि बङ्गलादेशबाट आउनुको लागि त के गर्नु पर्यो भने कोशी ब्यारेज आसपासको क्षेत्र अथवा अहिलेको बराह क्षेत्र भनौँ न, त्यो क्षेत्र अथवा अहिले जुन कञ्चनपुर भन्ने ठाउँ छ, अहिले कञ्चनरूप नगरपालिका भन्ने छ, त्यो क्षेत्रबाट आएको हुनुपर्छ भन्ने कुरामा एउटा के देखिन्छ भने एउटा झिनो प्रमाण देखिन्छ। त्यो के छ भन्नु होला भने रूपनगरबाट अलिकति पश्चिमतिर आउँदाखेरि एउटा गुफा पाइन्छ त्यहाँ, त्यसलाई चाहिँ खोत्तरदेवी भन्छ। हेर्नुहोस् है, खोत्तरदेवीको एउटा त्यो गुफाको खोत्तरदेवी गुफाको चाहिँ एउटा कहानी छ। के भन्छ त भन्दाखेरि यहाँबाट महादेव छिरेर चाहिँ गएर हलेसीमा निस्किनु भएको भनेपछि हाम्रो कथा के हुन्छ भने त्यहाँ रिलेट हुन्छ। एउटा पाटो भयो। किन त त्यसो भनियो होला भन्दाखेरि तत्कालीन समयमा त्यो कञ्चनपुर क्षेत्र रूपनगर क्षेत्र भनेको चाहिँ ठुलो सहर थियो भन्नेमा दुविधा हुन सक्दैन। किन दुविधा हुँदैन भन्दाखेरि चाहिँ त्यहाँनिर तपाईँले गएर अहिले पनि हेर्नुभयो भने बिस्तारै पाषाण मूर्तिहरू, अत्यन्तै सुन्दर मूर्तिहरू अहिले भटाभट निस्किरहेको अवस्था छ। हेर्नुहोस् 43 सालमा पनि निस्क्यो, अनि त्योभन्दा अगाडि पनि निस्केको छ र बडो राम्रो बडो कलात्मक ढङ्गको मूर्तिहरू निस्किरहेको छ। अब त्यहाँनिर ठुल्ठुला इनारहरू भएको अवस्था पनि छ र भग्नावशेषहरू पनि भेटिएको अवस्था छ र शिवशिव महाराज समेत भएको कथाहरू पनि त्यहाँ छँदैछ। त्यस कारणले त्यहाँ एउटा सहर थियो र त्यो सहरको पल्लो छेउमा आएर चाहिँ त्यहाँ बस्नु र गुफामा बस्नु भनेको एउटा साधु अथवा एउटा चाहिँ सन्त सहरमा नबसेर गुफामा बस्नु भनेको स्वाभाविक मिल्छ पनि। र त्यो बाटो भएर चाहिँ उहाँ माथि आउनुभयो भन्दाखेरि अहिलेको बाटो पनि अहिलेको त नभनौँ, अलिक पहिलाको बाटो पनि के हो त भन्दाखेरि खोटाङ आउने बाटो चाहिँ त्यही हो। त्यसकारण त्यो कथासँग ठ्याक्कै मिल्छ र खोत्तरदेवी एउटा के हुनसक्छ भने एउटा पडाव हुनसक्छ र वास्तवमा विभिन्न समयमा हामीले ऐतिहासिक रूपमा हेर्ने हो भने पनि विभिन्न समयमा बङ्गालको राजाहरूले चाहिँ आक्रमण गर्दाखेरि त्यही बाटो भएर आक्रमण पनि गरेको हाम्रो इतिहास छ। त्यसकारण त्यसलाई पनि जोड्ने हो भने चाहिँ ठ्याक्कै त्यो ठाउँ मिल्छ। अब खोत्तरदेवी भयो, हेर्नुहोस् है। अब त्यसपछि कहाँ आउनुभयो भन्दाखेरि चाहिँ मन्दरवा ल्याएर कहाँ आउनुभयो? हलेसी आउनुभयो। हलेसीलाई के भनिन्छ? मारतिका भनिन्छ। मारतिका किन भनिएको भन्दाखेरि चाहिँ अमिताभ बुद्धको ध्यान गरेर मृत्यु मारमाथि विजय हासिल गरेको ठाउँ। त्यसकारण 3 महिनासम्म उहाँले चाहिँ तपस्या गरेर खाण्डोमा मन्दरवासँग तपस्या गरेर चाहिँ अहिले त्यो हेर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ मन्दरवा गुफा भन्ने पनि छँदैछ हलेसीमा। अनि यतापट्टिको यो पार्वती गुफा भन्ने ठाउँमा चाहिँ यो जुन छेबुम भन्छौँ अथवा दीर्घायु कलश पनि छँदैछ। र उहाँले चाहिँ त्यहाँ आइपुगेर चाहिँ हयग्रीव अमृत पाएर चाहिँ उहाँले हयग्रीवको शरीर प्राप्त गर्नुभयो र मन्दरवाले चाहिँ वज्र बाराई
को स्वरूप प्राप्त गर्नुभयो भन्ने चाहिँ हाम्रो यो पेमा काथाङमा उल्लेख गरिएको छ। अब त्यसपछि कहाँ जानुभयो त? पक्कै पनि उता फर्केर जानु भएन। फर्केर नगएपछि के गर्नुभयो त भन्दाखेरि अझ उहाँ चाहिँ अगाडि बढ्नुभयो। हेर्नुहोस् है, अब त्यो उहाँले गर्नुभएको के त भन्दाखेरि एउटा विद्याधर स्तरको अमरत्व मात्रै हासिल गर्नुभयो त्यहाँ। अब त्यतिले पुगेन। त्यतिले नपुगेपछि अब फेरि नेपालमै आएर चाहिँ सैलुङमा आएर उहाँले चाहिँ 5 वर्ष ध्यान गर्नुभएको कुरा उल्लेख छ। पेमा काथाङमा मजासँगले उल्लेख गरिएको छ। त्यहाँले चाहिँ के पनि गर्नुभयो भने उहाँले चाहिँ 8वटा यक्षहरूलाई समन गर्नुभयो भन्ने कुरा छ। अब मेरो विचारमा त्यो यक्ष भनेको बोनहरू थिए होलान् र तत्कालीन अहिले पनि बोन चाहिँ भनौँ न बोनपोहरू भइरहेको अवस्थामा त्यतिखेर बोन हुनु भनेको स्वाभाविक हो। र उहाँले चाहिँ त्यतिखेर चाहिँ यक्षहरूसँग चाहिँ लडाइँ गर्नुभयो अथवा लडाइँ गर्नुभयो भन्नुभन्दा पनि के गर्नु भने धर्म फैलाउने बेलामा उहाँहरूसँग चाहिँ वाद विवाद पक्कै पनि भएको हुनसक्छ। किनभनेदेखि कसैले पनि सजिलै रूपमा अर्काको धर्म ग्रहण गर्नेवाला छैन। र 5 वर्ष बस्नु भनेको धेरै ठुलो समय हो। यो कुरा तपाईँले हेर्ने हो भने के हो भन्दाखेरि चाहिँ यो सत्यतामा परिणत हुन्छ। यो सैलुङसँग चाहिँ वास्तवमा सैलुङै पनि सैलुङ होइन, त्यो साङ्गेलुङ हो। साङ्गे भनेको बुद्ध, लुङ भनेको त्यो क्षेत्र हो, बुद्ध क्षेत्र भनेको हो। साङ्गेलुङ हो, साङ्गेलुङ पछि गएर सैलुङ भएको मात्रै हो। त्यसकारण त्यसलाई चाहिँ अब अहिले चाहिँ 100वटा थुम्का भएकोले सैलुङ भन्ने कुरा चाहिँ अब 100वटा होला पनि त्यो एउटा पाटो चाहिँ त्यो हुनसक्छ, तर वास्तवमा चाहिँ त्यो साङ्गेलुङै हो। अहिले पनि त्यहाँका नजिकका मान्छेहरू साङ्गेलुङै भन्ने गर्छन्। बडो गजबको कुरा छ। त्यसकारण त्यहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि त्यहाँ पनि उहाँले तपस्या गर्नुभयो र उहाँले एउटा मेनिफेस्टेसन अर्थात् अवतार प्राप्त गर्नुभएको छ। त्यो चाहिँ के हो त भन्दाखेरि सेङ्गे ढाडोक भन्ने हो। सेङ्गे ढाडोक भन्ने चाहिँ उहाँले चाहिँ एक खालको स्वरूप पनि त्यहाँ लिनुभएको अवस्था छ। त्यो चाहिँ किन लिनुभयो त भन्दाखेरि शास्त्रार्थको क्रममा अथवा अरूलाई समन गर्ने क्रममा त्यो खालको स्वरूप चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। हुन त के पनि भन्छ भने होइन बोधगया जानुभयो अनि त्यहाँबाट बोधगया गएर चाहिँ त्यहाँनिर 500 जना त्यस्ता तीर्थीहरू थिए, त्यसलाई चाहिँ वाद विवादमा हराउनु भयो भन्ने कुरा पनि छन चाहिँ। तर मेरो विचारमा कस्तो लाग्छ भने त्यहाँनिर गुफाहरू छ क्या। एउटा गुफामा चाहिँ अहिलेसम्म पनि भन्ने गरेको छ यहाँ यो गुफामा चाहिँ 5 वर्षसम्म तपस्या गर्यो भनेदेखि चाहिँ माथि अमिताभ भवनमा चाहिँ जाने बाटो प्राप्त हुन्छ भन्ने गरेको अहिले पनि पाइन्छ। त्यसकारण यो ठुलो सैलुङ, सानो सैलुङ, तेमाल, रिसेङ्गो, अत्तरबुङ लगायतको एउटा जुन एउटा क्षेत्र छ नि तत्कालीन समयमा तामाकोसीदेखि पश्चिमको, रोसीदेखि पूर्वको भाग भन्छु, घ्याङलेकसम्म पनि, सिन्धुलीको घ्याङलेक पनि सुन्छ जस्तो लाग्छ। त्यो भाग चाहिँ वास्तवमा तत्कालीन समयमा उहाँले चाहिँ 5 वर्षसम्म चाहिँ ध्यान गर्दै हिँडेको र तपाईँले त्यहाँ विभिन्न ठाउँमा जानुभयो भनेदेखि कतै पाइला भएको, कतै गुफा भएको, कतै के भएको भन्ने चाहिँ पाउनुहुन्छ। त्यसकारण त्यो ठाउँ चाहिँ वास्तवमा आचार्य पद्मसम्भव अथवा गुरु रिम्पोछे चाहिँ त्यहाँनिर चाहिँ आएर चाहिँ तपस्या गरेको भन्ने कुरा चाहिँ कतैबाट छिप्दैन। अब त्यो पाटोमा चाहिँ के छ भने अलिक ओरतिर आउने हो भने हेर्ने हो भने यारिनाक आउँछ अथवा तेमाल आउँछ। तेमालको बारेमा योभन्दा अगाडि पनि मैले धेरै कुरा गरिसकेको छु। अब अलिकति तलतिर पनि गुफाहरू छ र यही गुरु रिम्पोछेसँगै सम्बन्धित चाहिँ गुफाहरू भएको हुनाले त्यहाँनिर उहाँले चाहिँ 5 वर्ष बस्नुभयो भन्दाखेरि चाहिँ केही पनि फरक पर्दैन। त्यसपछि उहाँ के गर्नुभयो त भन्दा काठमाडौँ आउनुभयो। अब काठमाडौँमा के गर्नुभयो त त्यतिखेर शिलमन्जु थियो भन्ने गर्छ राजा। अब वसुधरा पनि थियो भन्छ। राजकुमारीको नाम कुन्ला कुन्सासी थियो भन्छ है। अब त्यो तत्कालीन समयको त्यो व्यक्तिहरू र यो जिलाजिसा कुन्ला कुन्सासीहरूलाई चाहिँ वास्तवमा गुरु रिम्पोछेले चाहिँ आफ्नो गुरुलाई चाहिँ त्यो आफ्नो गुरु भएको ठाउँमा चाहिँ पुस्तक लिनको लागि पठाएको भन्ने कथा पनि छ। त्यहाँ आउँछ। तर काठमाडौँको कुन कुन ठाउँ भन्दाखेरि प्रायः काठमाडौँको धेरै ठाउँमा चाहिँ उहाँले के गर्नुभएको छ भने पुग्नु भएको अवस्था छ। जस्तै अब भोट साहित्यलाई हेर्ने हो भने
80 सिद्धहरूले गुफा बसेको ठाउँ भन्यो भने वज्रयोगिनी क्षेत्र। अहिले पनि तपाईँले चाहिँ 1 2 3 4 5 पाँचवटा गुफा त अहिले पनि देख्न पाउनुहुन्छ। पाँचवटा गुफामा चाहिँ कुन कुन गुफा भन्यो भने त्यो वज्रयोगिनीको नजिकै 3टा भइहाल्यो, अनि अलिक तलतिर घोप्टेको त्यो चैत्य भन्छौँ त्यहाँ एउटा भयो, अलिक तलतिर पार्टी भएको ठाउँमा त्यो अहिले बुच्याइएको छ, र पारिपट्टि त्यो अहिले मिलारेप ध्यान केन्द्र भन्ने छ, त्यहाँदेखि पारिपट्टि पनि एउटा छ, अहिले पनि देख्न पाइन्छ, मजासँगको गुफा छ। त्यसमा 80 सिद्धहरूले गरेको भन्ने ध्यान गरेको गुफा हो भन्ने गरेको छ। त्यो भोट साहित्यहरूमा घरि पनि त्यो 80 सिद्धहरूले ध्यान गरेको ठाउँ भन्ने आउँछ। र त्यहाँ चाहिँ किन मैले जोडेको भन्दाखेरि साँखुसँग जोडेको हो वास्तवमा। किन त भन्दाखेरि साँखुको छोरी शाक्य देवी, अब कतिपयले त शाक्यको छोरी भन्छ, त्यो भएर शाक्य देवी भन्ने गरिन्छ। शाक्य देवी चाहिँ एउटा के थियो त भन्दाखेरि एउटा कन्सोर्ट थियो, उहाँको सहचरी थियो। वास्तवमा उहाँ नै लगेर चाहिँ भनौँ न ध्यान बस्नुभएको थियो याङलेसो अर्थात् असुर गुफामा, त्यहाँ चाहिँ ध्यान गर्नुभएको थियो। त्यो कारणले बहुतै महत्त्वपूर्ण छ। अब त्यस पछाडि के हो त भन्दाखेरि बौद्ध झारुङखचेर त्यसै महत्त्वपूर्ण भइहाल्यो। यो कथा चाहिँ अब विभिन्न समयमा त्यो झारुङखचेरको कथा चाहिँ आउँछ। उहाँले चाहिँ के पनि गर्नुभएको भन्दाखेरि उहाँको पहिलो त्योभन्दा पहिलो जन्ममा चाहिँ झारुङखचेर बनाउने चाहिँ उहाँ पनि एकजना, त्यसमध्येको शान्तरक्षित पनि एकजना, उहाँहरूले चाहिँ त्यो बेलामा चाहिँ अवतार लिएको भन्ने एउटा कथा पाइन्छ। अनि ठेसेङ देचेन, गुरुपद्म सम्भव, शान्तरक्षित र एउटा मन्त्री त्यहाँको सहित 4 जना चाहिँ यहाँ छोरा झ्याजीमा अथवा कुखुरा पाल्ने महिलाको चाहिँ छोराहरू थिए र उनीहरूले बौद्ध बनाएको भन्ने कथा चाहिँ साम्य गुफामा सुनाएको एउटा प्रसङ्ग पनि छ बौद्धको बारेमा कथा हेर्ने हो भने। त्यस पछाडि अर्को के हो त भन्दाखेरि स्वयम्भू अत्यन्तै पवित्र स्थल, त्यहाँ पुग्नु भनेको सामान्य कुरा भयो। अब अर्को के हो त भन्दाखेरि अब यो आसपासको क्षेत्रहरू बहुतै महत्त्वपूर्ण छ। अब तपाईँले यहाँ हेर्नुभयो भनेदेखि यही चिन्तामणि घाट, यो पनि महत्त्वपूर्ण छ। अब भोट साहित्यहरूमा हेर्दै जानुभयो भने तपाईँले गिद्ध बस्ने ठाउँ भएको ठाउँ, अनि त्यस पछाडि त्यहाँ चाहिँ विष्णुमती र बागमतीको किनारमा एउटा चाहिँ श्मशान छ, त्यो चाहिँ मार्पा पनि रालोचवा पनि, तिनीहरू गएर चाहिँ उहाँहरूले चाहिँ गणचक्र चढाएको, पूजा गरेको, ध्यान गरेको भन्ने कुरा सुनिन्छ। त्यसकारण यो त झन् साह्रै नजिकको कुरा भयो। अब त्यस पछाडि उहाँहरू कहाँ जानुभयो त भन्दाखेरि एउटा बहुतै राम्रोसँग क्लियर दिएको कुरा चाहिँ के छ भने ये चुगलखा अर्थात् एमपी भई छ, एमपी भई पाटनको, त्यो चाहिँ बहुतै प्रख्यात छ। एकार विहार पनि भन्ने गर्छ। अब हुन त के अरे किमडोलमा पनि छ भन्छ, त्यो चाहिँ कहाँ छ थाहा भएन, तर एमपी बिहार चाहिँ अहिलेसम्म पनि छ। एमपी बिहारसँग चाहिँ के पनि जोडिन्छ भन्दाखेरि कुन्ला कुन्सासी जब नरकमा गएको थियो, नरकबाट चाहिँ निकालेको चाहिँ त्यहाँनिर के अरे एमपी भईमा हो भन्ने गर्छ। अहिले पनि मान्छेहरूले यतापट्टिको भागलाई याङताङ बहाल भन्दो रहेछ, त्यो याङताङ नभएर याङदाक हुनुपर्छ भन्ने हो। याङदाक भनेको चाहिँ विशुद्ध हेरुक भनेको हो। त्यतिखेर चाहिँ विशुद्ध हेरुकको चाहिँ त्यहाँ ध्यान गरिदो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। वास्तवमा ठुलो एरिया छ, मचिन्द्रनाथसँग पनि रिलेटेड भएको यो ठाउँ भएको हुनाले यो चाहिँ भनौँ न एमपी बिहार चाहिँ महत्त्वपूर्ण छ। त्यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि मैले आजभन्दा 6-7 महिना अगाडि मात्रै थाहा पाएको, त्यहाँनिर उहाँले चाहिँ नरकाङ्क्षो भन्ने एउटा नरक शोधन ग्रन्थ जुन छ, त्यो जब काटमार हुन्छ दसैँमा, अनि त्यतिखेर चाहिँ गुम्बामा लामाहरूले पढ्ने गर्छ, यो सबैलाई चाहिँ राम्रो होस् भनेर त्यो ग्रन्थ नै त्यहाँ लेखिएको रहेछ। बडो गजब, यो चाहिँ मलाई नामखा रिम्पोछेज्यूले। अब त्यसपछि हेर्नुहोस् है, अब त्यस पछाडि अर्को छ रातो स्तूपा भन्ने छ। रातो स्तूपा भनेको के हो त भन्दाखेरि हेङ्गु चैत्य हो होइन, हेङ्गु चिबा हो। त्यो कहाँ छ त भन्दाखेरि त्यो अहिलेको चाहिँ पहिला मट्टार, त्योभन्दा पहिले चाहिँ मोतीपुर,
त्यसपछि मट्टर, त्यसपछि इमाडोल भयो। अहिले इमाडोलमा त्यो छ। शृङ्गभेरी अवदानसँग पनि ठ्याक्कै मिल्छ। उहाँ त्यहाँ जानुभयो भन्ने कुरा छ। त्यहाँनिर अलिक परतिरपट्टि ठुलो बिहार थियो भन्छ। अहिले पातलीपुर बिहार भनेर चाहिँ त्यसलाई चाहिँ हेर्नको लागि कोसिस गरिरहेको अवस्था छ। अलिक परतिर जाउँ लुबुमा, हेर्नुहोस् है। अब फेरि बाटो चाहिँ रुट अलिक गजबको छ है त्यहाँ। अब त्यहाँनिर जाँदाखेरि चाहिँ लुबुमा जाने, लुबुमा एउटा ढिस्को छ, त्यसलाई चाहिँ भाते ढिस्को पनि भन्ने गर्छ, कतिपयले भारो चैत्य पनि भन्ने गर्छ। अनि भोट साहित्यमा हेर्ने हो भने माइटी सोयल भनेको छ के, अलिकति एकदमै माइटी खालको। अब त्यो माइटी सोयलमा चाहिँ पनि पुगेको कथा छ, हेर्नुहोस्। अब त्यहाँबाट कहाँ जानुभयो भन्दाखेरि चाहिँ त्यहाँबाट फेरि अब गोदावरीतिर लाग्दाखेरि त्यही बाटोबाट अलिक ठाडो भएर चाहिँ उहाँ अहिले हामीले मान्दै गरेको बिसङ्खु नारायणमा चाहिँ उहाँले गएर ध्यान गर्नुभएको रहेछ। हेर्नुहोस्, त्यहाँ प्रमाणको लागि हेर्ने हो भने अहिले तपाईँले के पाउनुहुन्छ भन्दाखेरि त्यहाँ ओम मानी पेम्योङ लेखेको यो 16औँ शताब्दीतिरै लेखिएको भन्छ। त्यो लेखिएको चाहिँ तपाईँले ढुङ्गामा लेखिएको कुराहरू जतिले देख्न पाउनुहुन्छ। त्यहाँनिर शिलालेखै थियो भन्छ, तर अहिले चाहिँ फेरि पुनर्निर्माण गर्दाखेरि चाहिँ त्यो शिलालेख हराएछ, नत्र त्यो खोजीमा पनि गर्दै थिएँ। अनि त्यहाँ पनि अब त्यो मजासँगले त्यो ठ्याक्कै मिल्ने गरी भोट साहित्यमा लेखिएको छ। र त्यहाँ चाहिँ अर्को बडो गजबको कुरा के छ भने बोन मन्त्र पनि लेखिएको छ। बोन मन्त्र ओम मातृमुय सालेदु भनेर चाहिँ त्यहाँ मात्रै लेखिएको छ, अरू काठमाडौँ मैले कहीँ भेटेको छैन, एउटै मात्रै। अब तत्कालीन समयमा बोनहरूले पनि गुरुपद्मसम्मलाई मान्ने गर्दथ्यो। हेर्नुहोस्, अब सारमा बोनहरूले विशेष गरेर निङमा बोन र सारमा बोन भन्छ भनेको, सारमा भनेको नयाँ, निङमा भनेको पुरानो। सारमा बोनहरूले चाहिँ मान्ने हुँदाखेरि पनि आफ्नो गुरु बसेको ठाउँ भनेर चाहिँ त्यहाँ उहाँहरूले चाहिँ आफ्नो मन्त्रहरू लेखेको हुनसक्छ। र ओम मणि पद्मेहुङ आदि इत्यादि लेखेको हामीले शिलाहरू चाहिँ प्रशस्त देख्न सक्छौँ। अब त्यहाँबाट कहाँ जानुभयो त, महत्त्वपूर्ण सवाल छ। त्यसपछि गोदावरी जानुभयो। गोदावरीमा ठुलो चुग्लाखाङ थियो, वृषदेवको पालामा बनेको भनेपछि 4औँ शताब्दीमा बनेको त्यो थियो। अब 8औँ शताब्दीमा उहाँ आएको भनेपछि 400 वर्ष पुरानो भइसकेको अवस्था भइसकेको थियो। अब त्यस पछाडि कहाँ जानुभयो त भन्दाखेरि चाहिँ अब बिचमा चाहिँ त्यस्तो धेरै कुराहरू चाहिँ छैन। एकैचोटि कहाँ जोडिन्छ भन्दाखेरि चाहिँ फर्पिङमा जोडिन्छ। फर्पिङको त्यो तल्लो गुफा, त्यसलाई चाहिँ याङलेसो भनिन्छ। वास्तवमा त्यसलाई चाहिँ तल्लो गुफालाई याङलेसो, अहिले शेषनारायण थान भन्छौँ, त्यसकै छेउमा रहेको याङलेसो गुफा हो। त्यो याङलेसो गुफा भनेको चाहिँ कस्तो खालको गुफा हो भन्दाखेरि उहाँले चाहिँ त्यो गुफामा चाहिँ वज्र किलयको साधना गरेको। त्यतिखेर के थियो अरे भन्दा 3 वर्षसम्म पानी परेको थिएन अरे। पानी नपरेपछि जिल्ला जिसा र कुन्ला कुन्सासीलाई पठाएर त्यो पुस्तक ल्याउने बित्तिकै चाहिँ घनघोर पानी पर्यो अरे। अनि यहाँ चाहिँ त्यो रुख बिरुवा पनि उम्रियो, सबै हराभरा भयो भन्ने कुरा छ। त्यसपछि मास्तिर गएर असुर गुफामा शाक्य देवीसँग बसेर चाहिँ त्यहाँ तपस्या गर्नुभएको कुरा छ। अब त्यहाँ तपस्या मात्रै गर्नु भएन, उहाँले चाहिँ महामुद्रा सिद्धि पनि हासिल गर्नुभयो। अनि मात्रै उहाँ चाहिँ के गर्नुभयो भने बुद्ध हुनुभयो। वास्तवमा ज्ञान प्राप्त गरेको ठाउँ त्यो। अब नेपालमा गुरुपद्मसम्मले ज्ञान प्राप्त गरेको ठाउँ चाहिँ हाम्रो फर्पिङ। तर थाहा चाहिँ कतिलाई भन्दाखेरि कतिलाई नै छैन। एउटा म उदाहरण दिन्छु। भुटानको पारोताक्साङ भनेको चाहिँ सैलुङ जति मात्रै हो क्या, त्यस्तै मात्रै हो। एउटा दोर्जे डोलोको मेनिफेस्टेसन भएको ठाउँ, त्यो चाहिँ अब संसारभरि प्रख्यात छ। हाम्रो चाहिँ बुद्धै हासिल गरेको ठाउँ यो फर्पिङको चाहिँ वास्ता छैन, मान्छेलाई मतलब पनि छैन। त्यसकारण त्यसको जग्गा नहुनु अत्यन्तै जरुरी देखिन्छ। अब त्यसपछि के? अब त्यसपछि भनेको चाहिँ अर्को महत्त्वपूर्ण तीर्थ भनेको दामन। त्यसलाई छिमेक झ्याङसुप दुई चिसु भन्छौँ। अहिले पनि पानी आइरहेको छ। उहाँले नै वज्र हानेर चाहिँ त्यहाँ पानी निकालेको भन्ने छ। त्यो पानी चाहिँ कहिले पनि सुक्दैन पनि र बढी पनि आउँदैन। बर्खा आयो भन्दैमा ठुलो पानी आउने र हिउँदो लाग्यो भनेमा सानो सुक्ने पनि हुँदैन। एक नासको जहिले सुकै जलप्रवाह हुन्छ भनेछ। तपाईँले त्यहाँ हेर्नुभयो भने वास्तवमा प्राचीन त्यो धारामा चाहिँ अत्यन्तै प्राचीन अभिलेख छ, तर त्यो पढ्न मैले चाहिँ नसकेको अवस्था हो। त्यस्तो खालको कुराहरू पनि छ।
र त्यहाँनिर चाहिँ त्यहाँ पनि के गर्नुभयो त भन्दाखेरि त्यहाँका जो अरू धर्म मान्नेहरू छ त्यसलाई चाहिँ उहाँले समन गरेर चाहिँ बुद्ध धर्ममा ल्याएको भन्ने कुरा पाइन्छ। अब अर्को पाटो के हो त भन्दाखेरि अर्को चाहिँ चङ्खालाई लाथोक हो, त्यो भनेको चाहिँ कविलास, नुवाकोटको कविलास बहुत महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ पनि उहाँले चाहिँ गुफा बस्नुभएको, अहिले पनि उहाँ गुफा बस्नुभएको गुफा नै छँदैछ, अहिले छ। अब कतिपय यहाँबाट पनि काठमाडौँका जति पनि भजन खलहरू बस्ने मान्छेहरू छन् नि, उनीहरूले पनि अब नाट्येश्वरको दर्शन नगरिकन चाहिँ उनीहरूले के गर्दैन भन्दाखेरि वास्तवमा सुरु गर्दैन रे, अन्तिममा सक्दाखेरि पनि ती जानुपर्ने हुन्छ। त्यो ठाउँ हो, त्यति महत्त्वपूर्ण छ। र त्यस पछाडि त्यहाँ पनि एउटा गेयन भन्नेलाई चाहिँ उहाँले समन गरेर त्यहाँ चाहिँ त्यहाँबाट अगाडि बढ्नुभयो। त्यसपछि त्रिशुलीको यो देवीघाट बट्टारको आसपासको क्षेत्र, त्यहाँ चाहिँ 21 जना केटाहरूले न्यु खोजेको आदि इत्यादि छ, त्यस्तो कुराहरू छ। र तिनीहरूलाई पनि समन गर्दै त्यो देवीलाई पनि अबदेखि भोग नखानु भन्दै अगाडि बढेर चाहिँ त्यो बाटो भएर केरुङ हुँदै उहाँ साम्मे गुम्बा जानुभएको कुरा चाहिँ उल्लेख गरिएको छ। अब त्यस पछाडि के हो त भन्दाखेरि त्यसपछि उहाँ चाहिँ तिब्बतमा त पुग्नुभयो। तिब्बतमा पुग्नु भएपछि के भयो भन्दाखेरि अब उहाँ नेपालतिर फेरि आउनुभएको कथाहरू छ। नम्बर 1 मा के छ भन्दाखेरि सबभन्दा पहिले तिब्बतमा पुगेर साम्मेमा पुग्ने बित्तिकै त्यहाँ त दिउँसो बनायो राति भत्काइदिने गुम्बा, दिउँसो बनायो राति भत्काइदिने। कसले भत्काउँदो रहेछ भनेर हेर्दाखेरि चाहिँ त्यहाँनिर विभिन्न त्यस्ता शक्तिहरू देखेपछि त्यसलाई समन गर्दै गर्दै जाने क्रममा एउटा ढाक्छेनमा भन्ने रहेछ, त्यसलाई चाहिँ खेद्दै आउँदाखेरि मुस्ताङसम्म आएको। र लोकएकार गुम्बा चाहिँ त्यहाँनिर चाहिँ उसलाई चाहिँ समन गरेको हुनाले लोकएकार गुम्बा पनि ती बनाइएको भन्ने छ। उसको आन्द्रा चाहिँ त्यहाँ छरेको हुनाले घमीको त्यो मणिवाल अथवा माथाङ भन्छौँ हामी, त्यो ढाक्छेनमाको आन्द्रामा चाहिँ त्यो बनाइएको भन्छ। पारिपट्टि भिर चाहिँ रातो भिर छ, त्यसको रगतले बनेको भन्ने छ क्या। मुटु भएको ठाउँमा चाहिँ लोकएकार गुम्बा बनाइएको भन्ने छ। बडो गजब छ। त्यो चाराङलाई चाहिँ भोटवासीहरू के भन्छन् भने हाम्रो चाहिँ दोर्जेदेन हो, अर्थात् बोधगया हो भन्ने गर्छ क्या। बडो मिठो कथा छ यो। अब त्योभन्दा उता चाहिँ के हेर्ने त भन्दाखेरि त्यो त एउटा पाटो भयो। त्यो मात्रै होइन, उहाँले चाहिँ आफ्नो समयमा के गर्नुभयो भन्दाखेरि हेर अहिलेको समयमा सबै कुरा हुन सक्दैन, भोलि गएर तिमीहरूलाई आपद विपद पर्ला, ठुलो समस्या आउला, तिमीहरूलाई शत्रुहरूले पनि अर्को धर्मावलम्बीहरूले पनि आक्रमण गर्नेछ। त्यतिखेर चाहिँ अब हामीलाई गऱ्यो भने के गर्ने भनेर क्वेसन पनि सोधेको थियो। त्यतिखेर गुरु रिम्पोछेले के भन्नु भने हेर त्यस्तो गऱ्यो भनेदेखि तिमीहरूले यो ठाउँमा जानु है बस्नु भनेर चाहिँ त्यसको बारेमा भन्नुभएको कथाहरू छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि किमोलुङ भनेको चाहिँ ह्याप्पी भ्याली भनेको हो क्या, ह्याप्पी एरिया भनेको। त्यो कहाँ हो त भन्दाखेरि श्रृङ्गी हिमालको वरिपरिको क्षेत्र। श्रृङ्गी हिमाल ठक्क छ। श्रृङ्गी हिमालको वरिपरिको क्षेत्र भनेको नेपालको चाहिँ के हो त भन्दा चुम्नुब्री गाउँपालिका अहिलेको ठ्याक्कै। त्यसको सेन्टर कहाँ हो त भन्दाखेरि सेराङ गुम्बा। बहुतै सुन्दर ठाउँ। अहिले पनि चुम्नुब्रीमा चाहिँ काटमार हुँदैन, बडो राम्रो ठाउँ छ। अनि त्यो एरिया चाहिँ त्यसलाई चाहिँ घुम्ने गरिन्छ। वास्तवमा 45 दिन लाग्छ। 45 दिन लाएर चाहिँ घुम्ने गरिन्छ। त्यसलाई चाहिँ एउटा सर्किट हो त्यो चाहिँ। तर नेपालमा आधी चाहिँ भोटमा पर्ने भएको हुनाले, चिनमा पर्ने भएको हुनाले अहिले चाहिँ त्यो चाहिँ घुम्न छोडिएको छ। आधी मात्रै नेपालमा पर्छ। त्यो बहुतै राम्रो क्षेत्र छ। त्यो पनि गुरु पद्मसम्भवको क्षेत्र हो। त्यहाँनिर एउटा कल्चुमन ताल छ तल, अनि त्यहाँदेखि यारु फाँट छ। यारु फाँटदेखि अलिक छेउमै पनि अलिक मास्तिर जाँदाखेरि त्यहाँनिर के छ भन्दाखेरि एउटा गल्छिडो छ क्या, ठुलो गल्छिडो। त्यहाँनिर ठुलो माथि ढुङ्गा छ। अनि त्यहाँ के भनिएको रहेछ भने जब संसार ध्वस्त हुने समय आउँछ त्यतिखेर चाहिँ त्यो ढुङ्गा त्यहाँ खस्ने छ र खसेपछि तिमीहरू जाने बाटो पनि बन्द हुन्छ। त्यसैले यति एरियाको मान्छेहरू चाहिँ तिमीहरू सुरक्षित हुन्छौ। यसको लागि पानीको लागि चाहिँ कल्चुमन ताल छ र त्यहाँनिरबाट तिमीहरूले नुन पनि प्राप्त गर्नेछौ, पानी पनि प्राप्त गर्ने हुँदा तिमीहरू चाहिँ त्यहाँको मान्छेहरू चाहिँ कहिले पनि केही पनि हुने छैन। संसार तसनस हुँदा पनि त्यहाँको मान्छे केही हुँदैन भन्ने कुरा चाहिँ उल्लेख भएको छ।
बडो मिठो छ। त्यसैले त्यसलाई गुप्त निधि क्षेत्र बेयुल भनेको होला। एकदमै राम्रो छ। अब त्यो एउटा पाटो। अर्को पाटो चाहिँ के हो त भन्दाखेरि फेरि माथिबाट तलै आउने डाउनवर्ड चाहिँ, अनि अर्को चाहिँ गणेश हिमालदेखि यतापट्टिको क्षेत्र भनेको लाङटाङ क्षेत्र हो। त्यो पनि बेयुल हो। त्यसलाई पनि बिर्सनु हुँदैन। लाङटाङ अहिले पर्यटकीय दृष्टिकोणबाट पनि धेरै अब नजिक पनि रह्यो र धेरै प्रख्यात पनि छ। त्यस पछाडि अर्को योल्मोगाङ्ग्रा, रसुवाको केही भाग, नुवाकोटको केही भाग र सिन्धुपाल्चोक, हेर्नुहोस् है, त्यो भाग चाहिँ मिलेर चाहिँ के बन्छ भने योल्मोगाङ्ग्रा बन्छ। योल्मोगाङ्ग्रा भनेको चाहिँ के हो त भन्दाखेरि योल्मोगाङ्ग्रा पनि त्यस्तै बेयुल हो, भनेको गुप्त नीति क्षेत्र नै हो। यो सबै कुराको चाहिँ अब यो बेयुल योल्मोगाङ्ग्राको बारेमा एउटा पुस्तक निस्केको छ अहिलेसम्म। किमुलुङको बारेमा पनि एउटा पुस्तक चाहिँ, तर त्यो चाहिँ भोट भाषामै छ। अनि यतापट्टिको भोट भाषामा त्यो नेपालीमा रूपान्तरण भइसकेको छ। अरू त्यो त्यसको चाहिँ अब सेन्टर चाहिँ के हो त, अघि मैले भने लाङटाङको चाहिँ लाङसिसा मान्ने गर्छ अथवा क्यान्जिन पनि मान्ने गर्छ। तर यतापट्टि योल्मोगाङ्ग्राको चाहिँ पेमाछाल हो, पेमाछाल हो। पेमाछाल चाहिँ धेरै टाढो जानुपर्छ, नजिकै हुँदैन। हेलम्बुबाट पनि अलिक टाढै जानुपर्छ, त्यहाँनिर चाहिँ त्यो ठाउँ छ। अब त्यस पछाडि त्यो ठाउँ भयो। अर्को चाहिँ के हो त भन्दाखेरि रोल्बालिङ। रोल्बा भनेको के हो त भन्दाखेरि हलोले जोतेको जस्तो ठाउँ भनेको रोल्बा। हजारौँ डाकिनीहरू खेल्ने ठाउँ भन्छ क्या, नाच्ने ठाउँ भन्छ, 1000 डाकिनीहरू। अब त्यसै पनि राम्रो। त्यहाँनिर जसले भनौँ न ध्यान गर्छ, तप गर्छ, त्यसलाई चाहिँ 3 महिनासम्म चाहिँ खानको लागि कहिले पनि समस्या हुँदैन भन्छ। 3 महिना खानको लागि समस्या हुँदैन भन्छ। त्यहाँनिर नामा विशेष गरेर त्यो गुफा पनि छ, एउटा ढुङ्गा छ। त्यो ढुङ्गामा चाहिँ चट्ट बिचमा एउटा ढुङ्गा छ कि, ठुलो ढुङ्गा छ। त्यो ढुङ्गा मासतिर चाहिँ चट्ट परेको चाहिँ सम्म परेको भाग छ। त्यहाँसम्म परेको भागमा बसेर उहाँ ध्यान गर्नुहुन्थ्यो अरे र गुफामा गएर बस्नुहुन्थ्यो अरे भन्ने चाहिँ छ। त्यो रोल्बालिङ भयो। अब त्यस पछाडि आउँछ खेम्पालुङ। खेम्पालुङ बरुण भ्याली सङ्खुवासभाको त्यो टेक्स्ट छ त्यसको। अब यो सबैको टेक्स्ट छ है। फेरि यसलाई चाहिँ के भन्छ भन्दाखेरि बेयुल निर्देशहरू छ त्यसको है, निकालिएको छ। त्यतिखेरका भिजनरी लामाज्यूहरूले निकाल्नु भएको छ, त्यत्रो ठुलो व्यक्तिहरूले निकाल्नु भएको छ र त्यसको बाटोहरू पनि बनाइएको छ। र त्यो चाहिँ एउटा ठुलो एरिया पर्छ। मेरो विचारमा सिलुचुङ पर्वत जुन डाँडा छ त्यहाँ साल्पा पोखरी लगायतको सभा पोखरी, अनि त्यस पछाडि त्यो जुन खेम्पालुङको एउटा गुफा नै छ, त्यो गुफा चाहिँ एकदमै बडो राम्रो गुफा छ। त्यहाँनिर अब ठुलो गुफा भएको हुनाले त्यो अहिले तपाईँले चाहिँ भनौँ न खाँदबारीबाट हिँडेर जाँदाखेरि तपाईँलाई चाहिँ 2 दिन लाग्छ। त्यस्तो ठाउँहरू छ। अब त्यो ठुलो एरिया छ। ताप्लेजुङको केही भागहरू पनि त्यसले समेट्छ। त्यसकारण अब त्यो एउटा बाटो पनि छ। र त्यो सम्पूर्ण समग्रलाई चाहिँ के भन्छ भन्दाखेरि खेम्पालुङ। वास्तवमा खेम्पालुङ भनेको के हो त भन्दाखेरि तितेपाती भएको ठाउँ भनेको, तितेपाती पाइने ठाउँ। यो समग्र क्षेत्र भनेको चाहिँ के हो त भन्दाखेरि गुरुरेम्बर्चेको क्षेत्र हो। भनेपछि यसलाई चाहिँ अब यो हामीले चाहिँ गुरुरेम्बर्चेको तीर्थ भनेर मजासँगले मानिआएको अवस्था छ। अहिलेको अवस्थालाई सर्र हेर्दै जाने हो भने खोतरदेवीको नाम निशान छ। खोतरदेवी भन्ने छ। वैशाखमा एकचोटि वैशाख 1 गते चाहिँ पूजा गर्ने चलन छ। बडो गजब छ है। त्यहाँनिर चाहिँ फेरि बिरालो लगेर छोड्ने गरिन्छ। किन भन्दाखेरि चाहिँ त्यहाँ चढाउने नै बिरालो लगेर छोड्ने, अनि भेन्टा लगेर चाहिँ त्यहाँ चढाउने चलन छ। बडो गजबको सिस्टम छ। अनि कान दुख्यो भने हो क्या त्यस्तो गर्ने चाहिँ गरिएको छ। तर त्यो एउटा छ, त्यसलाई अब त्यतातिर गइयो। हलेसीको अवस्था अहिले अब भुटानको राजा रानी आइसकेपछिको अवस्था भनेको चाहिँ पोजिटिभ छ। अब त्यस पछाडि सैलुङको अवस्था त सैलुङेश्वर महादेव हो। अब त्यहाँभन्दा के भन्ने। अनि त्यस पछाडि अब वज्रयोगिनी थाहा छँदैछ। अब त्यस पछाडि अरू जति हेरे पनि उस्तै भनौँ न, केही छैन त्यहाँ।
अलिकति फर्पिङको जुन असुर गुफा छ केही सुरक्षित छ। याङलेसोको त अब नाम निशान छैन। अब दामन ऋषेश्वर महादेव, के अरे कपिलास कपिलेश्वर महादेव, तल देवीघाट भइगयो। अब त्यस्तो अवस्था छ। अब तर किमुलुङ नै छ अहिलेसम्म। किमुलुङलाई चाहिँ अब त्यसलाई किमुलुङ नै राखिएको छ। त्यहाँनिर सबैजना बुद्धिस्ट मात्रै छ, कोही पनि छैन अरू। त्यस पछाडि लाङटाङमा पनि सबै बौद्धहरू नै छन्। यतापट्टि योल्मो गाङ्ग्रामा हेर्ने पनि सबै बौद्ध नै छन्। रोलबालिङमा पनि बौद्ध छन्। खेम्पालुङमा पनि बौद्ध छ। हिमाल जति चाहिँ राम्रो छ यो काठमाडौँ तलको चाहिँ अवस्था राम्रो छैन। वास्तवमा के हो भन्दाखेरि यसलाई रुट बनाउने, हरेक तर्फको रुट बनाउने नि। जस्तै एउटा के रुट बनाउने भन्दाखेरि अपवर्ड रुट बनाउने। त्यो अपवर्ड रुटलाई पनि छोटो छोटो बनाउने। जस्तै अब के गर्ने भन्दाखेरि साहोरदेखि अमरत्वसम्म मात्रै, एउटा उदाहरणको लागि साहोरदेखि अमरत्वसम्म, अमरत्वदेखि चाहिँ के अरे शाक्यदेवी भेटेसम्म, शाक्यदेवी अथवा काठमाडौँभित्रको चाहिँ एउटा सर्किट बनाउने, काठमाडौँभित्रको गुरु रिम्पोछे सर्किट बनाउने होइन। अब तेमालभित्रको पनि एउटा सर्किट बनाउने, सैलुङभित्रको एउटा सर्किट बनाउने। त्यसरी सर्किट बनाउन सकियो भने के हुन्छ त भन्दाखेरि एउटा फोकस गर्न सकिन्छ। के छ त त्यसो गर्दाखेरि त्यहाँको स्थानीय मान्छेहरूले पनि के गर्छ भन्ने रोजगारी पाउने भयो नि त भोलि त। अनि त्यहाँनिर त्यो खालको योजना चाहिँ बनाउनु आवश्यक छ। अब यसरी जाने अब त्यसपछि भनौँ न फर्पिङदेखि काठमाडौँदेखि दामनसम्म, दामनदेखि कपिलाससम्म, कपिलासदेखि केरुङसम्मको त्यो खालको चाहिँ के गर्नु पर्यो भने बाटो बनाउनु पर्यो। एउटा ठुलो बाटो बनाएर त्यसलाई चाहिँ भाग लगाएर गयौँ। अब अर्को चाहिँ एउटा प्याकेज दिने, किमुलुङ प्याकेज दिने होइन। कसरी हुन्छ किमुलुङ प्याकेजमा पनि कति मात्राको कस्तो खालको चाहिँ प्याकेज दिने, लाङटाङ प्याकेज दिने होइन। त्यस्तै गरेर योल्मो गाङ्ग्राको प्याकेज दिने, पुरा फुलको लागि कस्तो, सर्टकटको लागि के कुन छोड्नुपर्छ भन्ने कुरा पनि त्यो बनाएर। त्यस्तै गरेर अर्को चाहिँ के त भन्दाखेरि रोलबालिङको पनि त्यसै गर्ने, खेम्पालुङको पनि त्यसै गर्ने। अब खेम्पालुङमा जाने हो भने त तपाईँले भनौँ न 21 दिनमा तपाईँ सक्नुहुन्न कि, त्यति बृहत छ। अब त्यस्तो खालको चाहिँ प्याकेज बनाएर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ पहिला चाहिँ आन्तरिक रूपमा नै हामीले विकास गर्नु पर्यो क्या। आन्तरिक यो जुन टुरिज्म छ त्यसलाई चाहिँ, पर्यटनलाई चाहिँ हामीले विकास गरेर लैजान सक्यौँ भनेदेखि सबैको मुखमा के हुन्छ भन्दाखेरि ज्ञान हुन्छ नि त। ओहो यहाँ चाहिँ यस्तो ठाउँ रहेछ भन्ने कुरा। अनि हामीले जान्यौँ भने पो अनि अरूकोलाई भन्न सक्छौँ त। त्यो एकैचोटि बाहिर भन्ने अनि त्यो गर्दा हुँदैन। पहिला हामी भित्रबाट त्यो परिचालन हुनु पर्यो। हामी सबैले त्यसरी गर्दै छोटो प्याकेजमा चाहिँ बनाएर चाहिँ यसरी रुट बनाएर सर्किट बनाएर अगाडि बढ्न सक्यौँ भनेदेखि अनि देशलाई पनि भलो हुन्छ, हाम्रो पनि भलो हुन्छ जस्तो लाग्छ। यो बहुतै महत्त्वपूर्ण कुरा हो। यो जस्तै कि कुनै पनि क्षेत्रमा चाहिँ अति पवित्र क्षेत्र छ, त्यो पवित्र क्षेत्रमा चाहिँ अब विदेशी पर्यटकहरू आउने र विभिन्न कामै गर्ने, ठुल्ठुलो होटल स्थापना भइसकेपछि त्यहाँ चाहिँ के आउँछ त भन्दाखेरि नकारात्मक कुराहरू पनि आउने गर्छ। त्यो कुरालाई चाहिँ स्ट्रिक्टली नै हेर्नुपर्छ। जस्तै बेयुल क्षेत्रमा त्यो कुरा वर्जितै गर्नुपर्छ। लाने तर एउटा निर्दिष्ट जो गाइड छ त्यो गाइडले लैजाने र उसलाई चाहिँ ध्यान गर्नको लागि लैजाने अनि त्यहाँनिर बस्ने, त्यो खालको मात्रै लाँदाखेरि चाहिँ राम्रो हुन्छ। फेरि त्यसलाई चाहिँ जो पाए त्यसलाई लग्यो अनि त्यहाँदेखि उसको आँखा चाहिँ केमा परिरहेको हुन्छ भने धर्मतिर होइन कि त्यो पुरानो हाम्रो चाहिँ आर्टिफ्याक्टहरू के छ त्योतिर चाहिँ जाने हुँदाखेरि त्योहरूलाई चाहिँ डिस्करेज गरेर वास्तवमा जाँदाखेरि पनि के त भन्दाखेरि बहुत अनुशासित भएर पहिला नै प्रष्ट हुनुपर्छ। गभर्मेन्टले त्यसको लागि नीति बनाउनुपर्छ कि यस्तो ठाउँमा जाँदाखेरि यो खालको चिज गर्न पाइँदैन, यो खालको चाहिँ नराम्रो कुराहरूलाई चाहिँ हामीले मान्यता दिने छैनौँ भनेर अगाडि बढ्ने हो भने त्यो समस्या समाधान हुन्छ। अब कुनै पनि घुम्न आउँछु भन्ने मान्छेलाई नआइज भन्ने कुरा भएन, तर के हो भने नियम चाहिँ पालना गराउनु पर्छ। जस्तै मासु मांस नखाने ठाउँमा मलाई मासु मांस खानु पर्यो भन्छ भने ऊ नजाओस्
होइन, त्यो खालको अवस्था चाहिँ हुनुपर्छ भन्ने हो। त्यो कुरालाई चाहिँ नीति बनाएर अगाडि बढाउनुपर्छ र योजना बनाउँदाखेरि त्यो कुरालाई यदि एड्रेस गर्न सकिएन भनेदेखि भोलिको दिनमा तपाईँले भने जस्तै के हुनसक्छ भने त्यो नराम्रो कुरा पनि हुनसक्छ। म त के भन्छु भने यदि त्यस्तो खालको अवस्था छ भने हामीले विभिन्न खालको चाहिँ के गर्न सक्छौँ भने माध्यमहरू अपनाउन सक्छौँ। कतिपय चाहिँ गाडीमा जाने ठाउँमा छ भने गाडीमा जाने, ठिक छ होइन, त्यो सम्ममा त्यस्तो समस्या पनि नहोला। ट्रेकिङ गर्ने ठाउँमा व्यवस्थित टुर गाइड अथवा ट्रेकिङ गाइड भएर जाने। अर्को चाहिँ के त भन्दाखेरि त्यो जान त सकिन्छ, तर छोटो समयमा गर्नु छ भनेदेखि हेलिकप्टरबाट पनि जाने, त्यो खालको पनि के गर्नु पर्यो भने बनाउनुपर्छ। किनभनेदेखि उहाँहरूको अगाध आस्था हुनसक्छ, त्यहाँ पुग्नको लागि 20औं दिन लाग्न सक्छ, तर सरकारले त्यो खालको होइन टुरिज्मलाई पनि बढावा गर्ने, त्यहाँनिर बस्ने, भनौँ न बिहान गएर 1 घन्टामा पुगिन्छ हेलिकप्टरमा, 1 घन्टामा पुगिन्छ भनेदेखि 4-5 घन्टा बसेर त्यो पर्टिकुलर ठाउँमा मात्रै 4-5 घन्टा बस्ने, फेरि हेलिकप्टरमै उडेर काठमाडौँ आउने, त्यो खालको समेत बनाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ वास्तवमा धारणा हो। यसो गर्न सक्यो भनेदेखि हाम्रो बिग्रिँदैन पनि, नत्र होइन पनि कतिवटा ठाउँहरूमा हाम्रा अत्यन्तै पुराना प्राचीन कुराहरू छन्, अब यो सबै अहिले भनेर साध्य पनि छैन। त्यसकारण त्यो कुराहरूलाई चाहिँ संरक्षण पनि गर्नको लागि चाहिँ सरकारले त्यो ठाउँमा त्यस्तै खालको व्यक्तिहरू नियुक्ति गरेर चाहिँ राख्नु पनि पर्यो र त्यसलाई हेरचाह गर्ने पनि मान्छे राख्नु पर्यो। अब हेरचाह गर्ने मान्छे राख्दाखेरि चाहिँ उसलाई चाहिँ कस्तो खालको हुनु पर्यो भने त्यो प्रति विश्वास भएको, बिलिफ भएको मान्छेहरूलाई चाहिँ त्यहाँ राख्यो भनेदेखि ऊ पनि बाँच्छ, त्यसलाई पनि बचाउँछ। होइन अब सोर्समा चाहिँ अर्कोलाई लगेर हालिदिएपछि सबै संरचना बिग्रिन्छ अनि त्यो भएपछि चाहिँ खत्तम भएर जान्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।